त्यसो हो भने अब हामी अगाडि बढ्छौँ अर्को मेथड इन्टर्नल रेट अफ रिटर्न। यो चाहिँ अलिकति थोरै ट्रिकी हुन्छ। इन्टर्नल रेट अफ रिटर्न हुन त कन्सेप्ट यही नै हो, र इन्टर्नल रेट अफ रिटर्न चाहिँ ट्रायल एन्ड एरर अप्रोच युज गर्नुपर्ने हुनाले त्यो चाहिँ अलिकति ट्रिकी हुन्छ। सो वी आर मुभिङ टुवर्ड अनदर modern approach or modern technique can be used for evaluation of alternative or fixed assets or investment, that is called internal rate of return. Rate भन्ने बित्तिकै यहाँ हामी के क्याल्कुलेसन गर्दैछौँ अब we are going to calculate a discount rate. Internal rate of return भनेको we are going to calculate a discount rate where net present value must be के हुनु पर्यो त यो केसमा चाहिँ 0 हुनुपर्छ, where net present value must be equal to 0. इन्टरनल रेट अफ रिटर्न भनेको त्यस्तो रेट हो, त्यस्तो डिस्काउन्ट रेट हो जसले नेट प्रेजेन्ट भ्यालु के गराउँछ, 0 गराउँछ। अब नेट प्रेजेन्ट भ्यालु क्याल्कुलेसन गर्दा हामीले के गराएको थियो, टोटल प्रेजेन्ट भ्यालु अफ इनफ्लो प्लस के गराएको थियो, टोटल प्रेजेन्ट भ्यालु अफ के गराएको थियो हामीले, आउटफ्लो, राइट। यो दुईवटालाई जोड्यो भने यहाँ प्लस साइन राखेको छ, अल्टिमेटली आउटफ्लोको साइन के हुन्छ, माइनस हुन्छ, अनि यो टोटल फाइनली गएर के हुन्छ, यो माइनस हुने भयो। सो त्यस्तो डिस्काउन्ट रेट जसले चाहिँ नेट प्रेजेन्ट भ्यालु 0 बनाउँछ, द्याट डिस्काउन्ट रेट इज कल्ड इन्टर्नल रेट अफ रिटर्न। अगाडि क्वेसनमा हामीले डिस्काउन्ट रेट 10%, 12.5% जुन हामीलाई क्वेसनमा दिएको थियो त्यसलाई युज गरेको थियौँ, तर यहाँ चाहिँ वी आर गोइङ टु फाइन्ड आउट ए डिस्काउन्ट रेट एट विच नेट प्रेजेन्ट भ्याल्यु विल बी 0। हामी त्यस्तो डिस्काउन्ट रेट फाइन्ड आउट गर्न खोज्दैछौँ जति बेला हाम्रो नेट प्रेजेन्ट भ्यालु चाहिँ के हुन्छ त, 0 हुन्छ। वन्स अगेन जस्तै अगाडि हामीले के हेरेको थियौँ भने एनपीभी को फर्मुला हेर्ने बेलामा नेट प्रेजेन्ट भ्यालुको फर्मुला हेर्दाखेरि हामीले यहाँ के हेरेका थियौँ, यो फर्मुला युज गर्नुपर्छ भनेर हामीले कन्सेप्ट बिल्डअप गरेका थियौँ। नेट प्रेजेन्ट भ्यालु अफ ith प्रोजेक्ट इज इक्वल टु इनिसियल इन्भेस्टमेन्ट, यसको प्रेजेन्ट भ्यालु 0 मा छ, यो प्रेजेन्ट भयो, र यसको फ्युचरको क्यास इनफ्लोहरूको प्रेजेन्ट भ्यालुलाई सम गरिदियो भने नेट प्रेजेन्ट भ्यालु आउँछ भनेको थियो। अब आइआरआर भनेको चाहिँ के त, वी आर गोइङ टु मेक दिस नेट प्रेजेन्ट भ्यालु 0। त्यसो हो भने यो आई भन्ने जुन डिस्काउन्ट रेट छ, दिस इज कल्ड इन्टर्नल रेट अफ रिटर्न। कुनै एउटा डिस्काउन्ट रेट जसले चाहिँ यो नेट प्रेजेन्ट भ्यालु के गराउँछ, 0 गराउँछ। हामीले क्याल्कुलेसन गर्ने चाहिँ यो आई कति हुनुपर्छ, यो डिस्काउन्ट रेट कति हुनुपर्छ। एज अ रिजल्ट एनपीभी विल बी 0। हामी यो डिस्काउन्ट रेट आई फाइन्ड आउट गर्न खोज्दैछौँ। सर यो स्लाइडहरु कस्तो त्यो आधा काटेर भन्नाले उस्तै आइरहेछ, ब्ल्याक अनि त्यसपछि यसरी आइरहेछ मेरोमा। कम्प्लिट आएको छैन, हेर त। हेर्नु अहिले यस्तो आधा आइरहेछ कि पुरै, जस आधा भन्नाले बिचको त्यहाँनिर ब्ल्याक यस्तो आउँछ फेरि। के भयो एकचोटि हेर है, स्टप सेयरिङ। ओके, फेरि अर्कोचोटि सेयर गरौँ न। हेर जाउँ। सर हाम्रो त सन्तोष चौधरी बाहिर एकचोटि अहिले आयो सर, अहिले ठिक छ। के भयो अरे, सन्तोष चौधरी बाहिर आएर बसिरहेछ अरे। के गर्नु त, मैले क्लास सुरु भएको 3 मिनेट भएको हुँदैन, सबैजनालाई मिटिङ रुममा गएर बस्नुपर्छ। जो मिटिङ रुममा जान्छ उनीहरूलाई आउट गरिदिने हो। क्लास स्टार्ट उसको भएको ब्लो छैन, भएर चाहिँ लिभ गरेको थियो अरे हैन। त्यो त मलाई यहाँ टेक्स्ट गर्नु पर्यो, जस्तै उसले भन्यो सर यस्तो भयो भन्यो, अनि त्यस पछाडि आई विल ट्राई टु सल्भ नि। खोइ क्लास सुरु हुन पाएको छैन, सबैजना मिटिङमा गएर बस्छ है, अनि त्यस्तो भएछ त कहाँ सकिन्छ त। सन्तोष सन्तोष चौधरी एकचोटि इन्ट्री गर्न भन त। ओके सर। यहाँ त यस्तो ट्रेन्ड भयो कि सरासर आयो, इन्ट्री गरिदियो, अनि त्यहाँबाट गइहाल्यो वेटिङ रुममा आनन्दसँगले कि। सन्तोष चौधरी होला, एकचोटि छैन, एसएन छैन, यहाँ देखाइरहेको छैन त मिटिङ रुममा।
वेटिङ रुममा allow participant stop recording share computer participant share continue themselves lock waiting room okay अब मिल्छ होला गर त अब गर भन त SANTOSH security enable waiting room participants okay no meeting मिलेन रे मिलेन हेलो हेलो आइरहेछ ऊ बोलिरहेछ ए आउँछ होला बाई रिमुभ बाई होस्ट ओ इन्ट्री भइरहेको छैन यहाँनिर इन्ट्री गर भन त भनेको हो सर त्यो ग्रुपमा त भनेको आउँदै होला सुरु गर्न पाएको छैन है बाहिर गइरहेको हुन्छ अनि के अर्थ भएर यत्रो क्लास गरेको यत्रो दुःख गरेको के मिनिङ भएर स्टार्ट गर्न पाएको छैन हिँडिहाल्छ अनि त्यसको केही मिनिङ नै छैन कि अहिले ल छोडिदियो आयो भने आइहाल्यो आएन भने छोडिदियो अहिले स्क्रिन कम्प्लिट देखाएको छ अहिले ठिक छ है फेरि एकचोटि हेर है हामी आइआरआरमा के क्यालकुलेसन गर्छौँ त्यो म एकचोटि थ्योरिटिकल्ली एक्सप्लेन गर्दै थिएँ सो हामीले आइआरआरमा फाइन्ड आउट गर्ने भनेको चाहिँ आइआरआर भनेको त्यस्तो रेट हो जति बेला नेट प्रेजेन्ट भ्यालु के हुन्छ 0 सो यहाँनिर हामीलाई डिस्काउन्ट रेट दिएको थियो एनपीपी फाइन्ड आउट गर्ने बेलामा अब हामी के गर्छौँ यो डिस्काउन्ट रेट फाइन्ड आउट गर्छौँ यो यस्तो डिस्काउन्ट रेट जसले चाहिँ नेट प्रेजेन्ट भ्यालुलाई 0 बनाउँछ दिस डिस्काउन्ट रेट इज कल्ड इन्टर्नल रेट अफ रिटर्न इन्टर्नल रेट अफ रिटर्न हामीले यो डिस्काउन्ट रेट फाइन्ड आउट गर्नु पर्यो जसले चाहिँ net present value 0 बनाउँछ so IRR is a discount rate at which net present value will be 0 okay net present value will be equal to 0 so हामीलाई यहाँ के थाहा छ भने अहिले मैले भर्खरै एक्सप्लेन गरे जस्तो internal rate of return IRR is the discount rate मैले अघि पनि एक्सप्लेन गरेँ इक्वेसनमा देखाएर IRR is the discount rate that forces present value of expected future cash flows to equal the initial cash flow जस्तै हामीले के भनेको थियो कुनै एउटा प्रोजेक्टमा हामी यो 0 टाइममा इन्भेस्ट गर्छौं यहाँ केही अमाउन्ट हुन्छ हामीसँग with the expectation of future cash inflow over expected life of this project or expected life of this asset. IRR is a discount rate if we are going to discount all of these expected future cash flows. यदि हामीसँग यो प्रोजेक्टले प्रोभाइड गर्ने एक्सपेक्टेड फ्युचर क्याश इनफ्लोहरूलाई डिस्काउन्ट गर्नको लागि we need to use a discount rate हामी कुनै एउटा डिस्काउन्ट रेट युज गर्छौं किनभने हामीले के पढाएको थियो डिस्काउन्टिङ गर्ने प्रेजेन्ट भ्यालु निकाल्ने भनेको क्याश फ्लो डिभाइडेड बाइ 1 प्लस आई टु द पावर के भनेर पढाएको छ n or t भनेर पढाएको थियो हामीले प्रेजेन्ट भ्यालु निकाल्ने बेलामा सो IRR is the discount rate that forces present value of expected future cash flows भनेको you expected र you expected to equal the initial cash outflows भनेपछि यो यस्तो डिस्काउन्ट रेट हो अरे जसले के गर्छ अरे यो एक्सपेक्टेड फ्युचर क्याश फ्लो को यो सम प्रेजेन्ट भ्यालु हुन्छ यसलाई चाहिँ यो इनिशियल क्याश फ्लो सँग बराबरी बनाउन ट्राई गर्छ अरे दैट युनिक डिस्काउन्ट रेट इज कल्ड इन्टर्नल रेट अफ रिटर्न सो अघि मैले अगाडिको इक्वेसनमा प्रेजेन्ट भ्यालु एनपीपी को इक्वेसनमा देखाए जस्तो हामी यो डिस्काउन्ट रेट फाइन्ड आउट गर्दै छौं जसले चाहिँ नेट प्रेजेन्ट भ्यालु के गराउँछ 0 इक्वेसनबाट अझै एकचोटि फेरि हेरौं
दिस इज इक्विभ्यालेन्ट टु फोर्सिङ द एनपिभी इक्वल टु 0 अघि नै मैले के भनिसकेँ त्यो डिस्काउन्ट रेट हो जसले चाहिँ के गर्छ नेट प्रेजेन्ट भ्याल्युलाई 0 बनाउनको लागि फोर्स गर्छ सो once again IRR is a discount rate at which net present value will be equal to 0 IRR भनेको त्यस्तो रेट हो जसले चाहिँ कुनै पनि कम्पनीको कुनै पनि इन्भेस्टमेन्टको नेट प्रेजेन्ट भ्यालु 0 बनाउँछ therefore अब हामी यसको फर्मुला डेभलप गर्छौं at internal rate of return means at that discount rate IRR is a यहाँ के लेखेको छ हामीले discount rate at internal rate of return means at that discount rate के हुन्छ हेरौं net present value of ith project or ith asset is equal to 0 यो लाइन हेर्ने हो भने this is equivalent to forcing the net present value equal to 0 यसलाई मैले समराइज गर्न खोजे त्यो IRR मा net present value of the project must be equal to 0 IRR should be calculated using trial and error approach. Trial and error approach means randomly we will try at a percentage that may be actual IRR or may not be actual IRR. If that trial rate or if that rate is not internal rate of return, हामी कसरी थाहा पाउँछौं त्यो internal rate of return हो कि हैन सपोज मैले 10% मा ट्राई गरे डिस्काउन्ट रेट तर एनपीवी 0 आएन यसको मतलब that 10% is not IRR अगाडि हामीले के पढाएको थियो देयर इज इन्भर्स रिलेशनशिप बिट्विन प्रेजेन्ट भ्यालु एन्ड डिस्काउन्ट रेट भनेर टाइम भ्यालु अफ मनीमा पढाएको थियौं हामीले देयर इज इन्भर्स रिलेशनशिप बिट्विन डिस्काउन्ट रेट एन्ड प्रेजेन्ट भ्यालु इफ अल अदर थिंग्स रिमेन कन्स्ट्यान्ट डिस्काउन्ट रेट बढ्यो भने प्रेजेन्ट भ्यालु घट्छ डिस्काउन्ट रेट घट्यो भने प्रेजेन्ट भ्यालु बढ्छ त्यो कन्सेप्टलाई युज गरेर हामी के गर्छौं इन्टर्नल रेट अफ रिटर्न क्याल्कुलेसन गर्छौं दैट्स व्हाई IRR इज ट्रायल एन्ड एरर अप्रोच अर्को एउटा मेथड छ नर्मली बुकहरुमा युज गरिन्छ फेक फ्याक्टर मेथड भन्छ बट आई डु नट सजेस्ट यु स्टुडेन्ट्स टु युज दैट टेक्निक बिकज इट्स नेम इटसेल्फ इज फेक फ्याक्टर मेथड नाम नै फेक भनेको छ सो सकेसम्म relationship between present value and discount rate using that concept we will trying to find out internal rate of return and that is once again called trial and error approach यो चाहिँ अलिकति टिपिकल्ली अलिकति टफ छ भन्न सकिन्छ सो क्याश फ्लो अब यदि एनपीवी 0 बनाउने हो भने नेट प्रेजेन्ट भ्यालु 0 बनाउने हो भने बिगिनिङ को क्याश फ्लो मस्ट बी इक्वल टु प्रेजेन्ट भ्यालु अफ क्याश इनफ्लो भन्न सकिन्छ के भन्न सकिन्छ कि सकिदैन र त अगाडि हामीले फर्मुलामा के लेखेका थियो यहाँनेर नेट प्रेजेन्ट भ्यालु अफ ith प्रोजेक्ट इज इक्वल टु यो सबै क्याश इनफ्लो को प्रेजेन्ट भ्यालु प्लस के गर्ने भनेको थियो CF 0 गर्ने भनेर फर्मुला लेखेका थियो हामीले 0 टाइम को क्याश फ्लो अनि फाइनल्ली यो प्लस केमा कन्भर्ट भएको थियो माइनसमा किनभने यो 0 टाइम को क्याश फ्लो को साइन के थियो माइनस थियो सो यदि हामीले एनपीवी 0 बनाउनु पर्यो भने यो इनफ्लो को प्रेजेन्ट भ्यालु र यो आउटफ्लो को प्रेजेन्ट भ्यालु दुईटा के हुनुपर्छ बराबरी हुनुपर्छ त्यतिबेला हाम्रो एनपीवी 0 हुन्छ सो मैले यो फर्मुलालाई रिअरेन्ज गरेर के गरे यतापटि भएको 0 टाइम को क्याश फ्लोलाई मैले यतापटि लगिदिए यतापटि यो क्याश फ्लो 0 टाइममा हुँदाखेरि माइनस साइन थियो यतापटि 0 टाइममा यो अमाउन्टलाई हामीले राइट ह्यान्ड साइडमा राख्ने बेलामा यहाँ माइनस राखेको थियो किन यसको साइन माइनस हुन्छ यसलाई मैले इक्वल भन्दा लेफ्ट ह्यान्ड साइडतिर ल्याइदिए त्यसपछि यसको साइन के भयो अब प्लस भयो बुझ्नु भने वन्स अगेन लेट मी रिपिट सेम थिङ अगाडि हामीले एनपीवी क्याल्कुलेसन गर्ने बेलामा के गरेको थियौं भने यहाँनेर हेर हाम्रो फर्मुला एनपीवी अफ ith प्रोजेक्ट इज इक्वल टु क्याश फ्लो एट टाइम 0 प्लस टोटल प्रेजेन्ट भ्यालु अफ इनफ्लो यहाँदेखि यहाँसम्म भनेको इनफ्लो भयो अब यहाँ हेर यसको साइन यहाँ के राखेको छ हामीले नेगेटिभ राखेको छ यसको साइन हामीले यहाँनेर नेगेटिभ राखेको छ सो अब एनपीवी 0 बनाउने हो भने यो आउटफ्लो को प्रेजेन्ट भ्यालु मस्ट बी इक्वल टु इनफ्लो को प्रेजेन्ट भ्यालु यो दुईटालाई बराबरी गराउन सकिन्छ त्यही भएर अघि मैले फर्मुलामा के गर्दिए यसलाई यतापटि लगेर राखिदिए यतै राखेर सल्भ गरे पनि हुन्छ एट दैट टाइम यु क्यान राइट नेट प्रेजेन्ट भ्यालु इक्वल टु 0 सो यो 200 नेगेटिभलाई मैले यतापटि लगे भने पोजिटिभ 200 भयो त्यति मात्रै हो जुन अघि मैले आईआरआर मा फर्मुला डेभलप गर्न युज गरेको थिएँ सो यतापटि हेरौं यहाँनेर
IRR should be calculated using trial and error approach. That means present value of cash outflow 8 times 0 must be equal to present value of cash inflow over the period of this project, over the life of this project. अघि हामीले के लेखेका थियो एनपीवी निकाल्ने बेला 1 + I to the power n भनेर लेखेका थियो। अब चाहिँ हामी के युज गर्छौं यहाँनेर त्यो डिस्काउन्ट रेटको नाम नै अघि हामीले के भनिसकेका था IRR is a discount rate। त्यही भएर IRR लाई यहाँनेर हामीले I को सट्टामा IRR युज गर्यौं। cash flow 1 divided by 1 plus IRR to the power 1, 1 plus IRR to the power 2, 1 plus IRR to the power 3, 1 plus IRR to the power n। यो भयो हाम्रो लागि कन्सेप्चुअल फर्मुला। सबैजना सुनिरहेछ? सबैजनाले सुनिरहेछ कि छैन? हेलो, Yes, sir. बुझ्दै छ कि छैन? Yes, sir. IRR भनेको चाहिँ अघि हामीले एनपीवी मा म यो दुईटा फर्मुला राखेर तिमीहरुलाई बुझाउँछु। अघि हामीले एनपीवी मा के गरेको थियो भने नेट प्रेजेन्ट भ्यालु फाइन्ड आउट गर्ने बेलामा एउटा डिस्काउन्ट रेट युज गरेको थियो। फेरि एकचोटी हेरौं, यो एनपीवी फाइन्ड आउट गर्ने बेलामा हामीले यहाँनेर यो आई भन्ने एउटा डिस्काउन्ट रेट युज गरेको थियो। यो के हो, कसरी आउँछ म तिमीहरुलाई यही च्याप्टरको रिमेनिङ पार्टमा कस्ट अफ क्यापिटल भन्ने छ त्यहाँ डिटेलमा पढाउँछु। यो डिस्काउन्ट रेट युज गरेको थियौं। अब यो डिस्काउन्ट रेट युज गर्दाखेरि यो सबै फर्मुला युज गर्दाखेरि हाम्रो एनपीवी 0 पनि आउन सक्छ, प्लसमा पनि आउन सक्छ या माइनसमा पनि आउन सक्छ। हेर है, हामीले यो फर्मुला युज गर्दाखेरि नेट प्रेजेन्ट भ्यालु मे बी 0, मे बी प्लस अमाउन्ट और इट मे बी माइनस अमाउन्ट, जे पनि आउन सक्छ। तर हामी आईआरआर फाइन्ड आउट गर्दै छौं। आईआरआर ले के गर्नु पर्यो त यो नेट प्रेजेन्ट भ्यालुलाई 0 बनाउनु पर्यो। त्यसो भए आईआरआर भनेको यहाँनेर यो फर्मुलामा जुन हामीले आई भनेर युज गरेको छ यो डिस्काउन्ट रेट, यसलाई नै हामीले अर्को डिस्काउन्ट रेट नाम मात्रै आईआरआर भनेर युज गरेको। हामी यही फर्मुला युज गर्दै छौं आईआरआर फाइन्ड आउट गर्नको लागि। सो वी आर ट्राइङ टु मेक नेट प्रेजेन्ट भ्यालु 0। For that purpose, what should be this I? That means discount rate. यो डिस्काउन्ट रेट कति भयो भने चाहिँ यो नेट प्रेजेन्ट भ्यालु 0 हुन्छ। त्यो युनिक डिस्काउन्ट रेटलाई हामी इन्टर्नल रेट अफ रिटर्न भनेर डिफाइन गर्छौं। नयाँ कुरा के पनि हैन, यही फर्मुलालाई रिअरेन्ज गरेर आईआरआर फाइन्ड आउट गर्न मात्रै खोजेको हो, नयाँ के पनि हैन। समस्या के हो त यसमा अरु मेथडहरु भन्दा भने यो मेथड ट्रायल एन्ड एरर अप्रोच हो। ट्रायल एन्ड एरर अप्रोच भनेको कुनै एउटा रेटमा हामी ट्राई गर्छौं, दैट मे बी आईआरआर, मे नट बी आईआरआर। यो कसरी हुन्छ म यो भन्दा पछाडी बुझाउँछु। फेरि एकचोटी हेर, यहाँ हामी के लेख्न सक्छौं, नेट प्रेजेन्ट भ्यालु इक्वल टु सीएफओ प्लस यो सबै लेख्न सक्छौं। तर आईआरआर 0 बनाउने हो भने त्यसलाई रिअरेन्ज गर्दाखेरि यो नेगेटिभ क्याश फ्लो थियो यता राइट ह्यान्ड साइडतिर राख्दाखेरि यसलाई मैले यतातिर ल्याइदिएँ र पोजिटिभ क्याश फ्लो जति सबैलाई मैले यता राइट ह्यान्ड साइडतिर राखिदिएँ। यहाँबाट हामी इन्टर्नल रेट अफ रिटर्न फाइन्ड आउट गर्छौं। न्यूमेरिकली अझ क्लियर हुन्छ तिमीहरुलाई। फर example, consider the following two mutually exclusive investment. What do you mean by this mutually exclusive? एउटा चुज गर्यो भनेपछि अर्को गर्न नपाउने। यस, एउटा सेलेक्ट गर्यो भनेपछि अर्कोलाई हामी रिजेक्ट गर्छौं। क्याल्कुलेट इन्टर्नल रेट अफ रिटर्न फर इच प्रोजेक्ट भनेपछि पक्कै पनि यहाँ एउटा भन्दा धेरै प्रोजेक्टहरु छ। हामीले यहाँ दिएको छ देयर आर टु अल्टरनेटिभ इन्भेस्टमेन्ट अपर्च्युनिटीज, one is इन्भेस्टमेन्ट A and another is इन्भेस्टमेन्ट B। हामीसँग दुईवटा इन्भेस्टमेन्ट अल्टरनेटिभहरु छ। दुईटैको लाइफ चाहिँ 3 इयर सम्म रहेछ। दुईटै प्रोजेक्टमा इन्भेस्टमेन्ट 0 टाइममा $75 हुने रहेछ। ओके, अनि दुईटै प्रोजेक्टको क्याश फ्लो चाहिँ के छ, अनइभन छ। किनभने 20 40 70 यतापट्टि 60 50 15 दुईटै प्रोजेक्टको क्याश फ्लो प्याटर्न अनइभन छ। अब यसको लागि हामीले के गर्नु पर्यो त, इन्टर्नल रेट अफ रिटर्न फाइन्ड आउट गर्नु पर्यो। यस, क्यान यु रिमेम्बर दिस भ्यालुज? के लेख्नु पर्छ होला? सम्झेन भने पछाडी फेरि हेरौँ है त। ल फर्स्टमा हामी इन्भेस्टमेन्ट ए मा जान्छौं। 0 मा $75 छ, 20 40 70 छ, यति मात्र याद गरौँ। 0 टाइममा क्याश फ्लो $75,
year 1 $20, year 2 $40 and year 3 $70. अब यसको हामी IRR क्याल्कुलेसन गर्दैछौँ कसैले बुझेन भने प्लिज मलाई इन्फर्म गरिहाल है सर कन्फ्युजन भयो भनेर सजिलो हुन्छ यसको सल्युसन फर्स्टमा A को क्याल्कुलेसन गर्न सिकाउँछु अनि B को क्याल्कुलेसन गर्न सिकाउँछु सेम प्रोसेस फलो गरेर नम्बर फर्स्ट IRR calculation of IRR for investment A means alternative A हामीले अघि पनि थ्योरी के भनेको थियो at internal rate of return IRR net present value must be equal to 0 that is using the equation of net present value हाम्रो net present value को equation के थियो त NPV of ith project is equal to 0 time को cash flow plus all those future cash flow यसको present value यो हाम्रो लागि नर्मल जेनरल फर्मुला थियो यहाँ हामी नयाँ केही पनि पढ्दै छैनौं तर एनपीवी निकाल्ने बेलामा हामीले के गरेको थियो आईआरआर को सट्टामा आई मात्रै युज गरेको थियो त्यही आई को अर्को नाम हामीले यहाँ के युज गरे त इन्टर्नल रेट अफ रिटर्न बिकज दैट आई वाज डिस्काउन्ट रेट अघि हामीले आईआरआर डिफाइन गर्ने बेलामा के भनेको छ आईआरआर इज अ डिस्काउन्ट रेट व्हिच मेक्स नेट प्रेजेन्ट भ्यालु 0 सो हामीले अलिकति फर्मुला एनपीवी को फर्मुला यहाँ आई थियो त्यसको बदलामा आईआरआर मात्र लेख्यौं ऑल अदर थिंग्स आर सेम we will try to make net present value 0 यति मात्रै हो or यदि यो फर्मुलालाई हामीले रिअरेन्ज गर्ने हो भने अर्को नयाँ फर्मुला डेभलप गर्न सकिन्छ लेख्नै पर्छ नट नेसेसरी जस्ट बुझाउनलाई मात्रै किनभने यदि यो एनपीवी 0 हुन्छ भने यो सीएफ 0 लाई मैले यतापट्टि ल्याउन ट्राई गरे किन यतापट्टि राखेको भए यसको साइन माइनस हुन्थ्यो यसलाई मैले यतापट्टि ल्याएको हुनाले साइन के भयो अब प्लस भयो यो दुईटालाई इक्वेट गर्न मात्रै हामी ट्राई गर्छौं दुईटालाई बराबरी बनाउने किन यदि यो लेफ्ट ह्यान्ड साइड इज इक्वल टु राइट ह्यान्ड साइड भइदियो भने त्यति बेला आन्सर कति आउने भयो 0 आउने भयो एन्ड एट आईआरआर नेट प्रेजेन्ट भ्यालु मस्ट बी इक्वल टु 0 एनपीवी कति बेला 0 हुन्छ जति बेला प्रेजेन्ट भ्यालु अफ इनफ्लो इज इक्वल टु प्रेजेन्ट भ्यालु अफ आउटफ्लो यो दुईटा बराबरी भयो भने एनपीवी 0 हुन्छ बुझ्दैछ कि अलि फास्ट भयो ठीक छ सर ठीक छ है फास्ट भयो भने भनिहाल है अलिकति ओके अब अगाडिपट्टि बढौं अघि मैले के भनेको थिएँ आईआरआर इज ट्रायल एन्ड एरर अप्रोच भनेको वी विल ट्राई एट एनी पर्सेन्टेज र्यान्डमली यु क्यान ट्राई एनी पर्सेन्ट जस्तै मैले सुरुमा के लेखेँ लेट ट्राई एट 10% सर किन 10% मा ट्राई गर्ने व्हाई नट एट 2% यु क्यान ट्राई एट 2% व्हाई नट एट 90% यु क्यान ट्राई एट 90% किनभने आईआरआर को मेन बेस नै के हो त दिस इज ट्रायल एन्ड एरर अप्रोच हामी एउटा रेटमा ट्राई गर्छौं र्यान्डमली एउटा रेटमा ट्राई गर्ने बित्तिकै हामीलाई वे आउट हुन्छ कसरी हुन्छ त्यो म बुझाउँछु लेट ट्राई एट 10% मैले र्यान्डमली यतिकै ट्राई गरेको है 10% भन्ने चाहिँ यसमा कुनै रुल छैन यो 10 को सट्टामा 20 मा ट्राई गरेको भए पनि हुन्थ्यो 10 को सट्टामा 29% मा ट्राई गरेको भए पनि हुन्थ्यो 49% मा ट्राई गरेको भए पनि हुन्थ्यो 41% मा ट्राई गरेको भए पनि हुन्थ्यो मैले चाहिँ कमन सेन्स युज गरे किन 10% ले नर्मली ट्राई गरियो यो पछाडी म बुझाउँला तिमीहरुलाई अहिलेलाई यति मात्रै बुझिराख randomly we can try it any percentage because IRR is trial and error approach. So project A मा 0 मा $75 थियो year 1 मा $20 थियो year 2 मा $40 थियो र year 3 मा $70 थियो हेर त 0 मा $75 20 40 and $70 अब यसलाई हामी प्रेजेन्ट भ्यालुमा कन्भर्ट गर्न ट्राई गर्छौं So CF0 is equal to $75 मैले यता माइनस राखिन किनभने यो लेफ्टबाट राइट ह्यान्ड साइड तिर जाँदाखेरि यो प्लस भइसकेको छ CF0 is equal to $75 must be equal to year 1 को cash flow $20 divided by यदि मैले यो IRR 10% माने भने अब यो IRR को सट्टामा के गर्न सकिन्छ 10% युज गर्न सकिन्छ 1.01 means 10% raised to the power 1 किन यो पावर 1 लेख्यो किनभने यो 20 भनेको फर्स्ट इयर को एन्डमा हुने क्याश फ्लो प्लस $40 डिवाइडेड बाइ 1.1 रेज्ड टु द पावर 2 प्लस $70 डिवाइडेड बाइ 1.1 रेज्ड टु द पावर 3 हामीसँग भएको क्याश फ्लोहरु यिनीहरु मात्रै हो और $75 is equal to यो सबैलाई आन्सर फाइन्ड आउट गर्दाखेरि यसको फाइनल आन्सर आउने रहेछ 103.83 सुन्दैछ सबैजनाले सुन्दैछ है ओके
त्यसो भए यो 10% लाई हामी इन्टर्नल रेट अफ रिटर्न हो भन्न सक्छौं कि सक्दैनौं होला? नो सर, नो, इक्वल छैन आई गेस, इक्वल पर्दैन छैन। होला। एक्ज्याक्टली, मैले टेबल मेथडमा के भनेको थिएँ, इनफ्लोको प्रेजेन्ट भ्यालुलाई हामी के भन्छौं, टोटल प्रेजेन्ट भ्यालु अफ के भनेको थिएँ हामीले, इनफ्लो के हैन, टेबल मेथड गर्ने बेलामा माइनस आउटफ्लो $75, यहाँ हेर त $75, यो इनफ्लो 103.83 भयो, आउटफ्लो $75 भयो। यदि एनपीवी निकाल्ने हो भने त दिस इज नट इक्वल टु 0 हो। IRR को बेस नै के हो, 8 IRR net present value must be equal to 0. Therefore, total present value of outflow is not equal to total present value of inflow. Total present value of outflow is not equal to total present value of inflow. Therefore, 10% is not internal rate of return. Can we say that? Yes, sir. यसमा कसैलाई केही कन्फ्युजन छ? किन 10% IRR होइन भन्ने कुरामा कसैलाई केही प्रब्लम छ? No, sir. नो, क्लियर है? नो सर। अब हामी लजिक युज गर्छौं। मैले तिमीहरुलाई टाइम भ्यालु अफ मनीमा के पढाएको थिएँ, इफ अल एल्स इक्वल देयर इज इन्भर्स रिलेशनशिप बिट्विन डिस्काउन्ट रेट एन्ड प्रेजेन्ट भ्यालु। याद छ? कता कता फ्ल्याशब्याक? के भन्नु भएको? सबै कुरा एज इट इज रह्यो भने देयर इज इन्भर्स रिलेशनशिप बिट्विन डिस्काउन्ट रेट एन्ड प्रेजेन्ट भ्यालु। हामीले पढेको थियो, याद छ भनेको? ओके, सबैजना ओके, केही छैन। अब छैन भने पनि के सम्झिनु पर्यो, देयर इज इन्भर्स रिलेशनशिप प्रेजेन्ट भ्यालु एन्ड डिस्काउन्ट रेट। डिस्काउन्ट रेट बढ्यो भने प्रेजेन्ट भ्यालु घट्छ, डिस्काउन्ट रेट घट्यो भने प्रेजेन्ट भ्यालु के हुन्छ, बढ्छ। यहाँ है, अब मैले र्यान्डमली ट्राई गरेको 10% बाट यस यो भन्दा धेरै रेटमा ट्राई गर्ने कि थोरै रेटमा ट्राई गर्ने? We are going to make our present value कति बनाउन खोज्दैछौं, $75। तर हाम्रो यहाँ प्रेजेन्ट भ्यालु कति आइरहेको छ, 103.83। क्लियर? Yes, sir. त्यसो भए यो 103.83 लाई घटाउनु पर्छ कि बढाउनु पर्छ त यो दुईटा बराबरी बनाउनको लागि? घटाउनु पर्छ। यदि प्रेजेन्ट भ्यालु यो प्रेजेन्ट भ्यालु घटाउनु पर्यो भने इन्भर्स रिलेशनशिप हुनाले अब यो डिस्काउन्ट रेटलाई के गर्नु पर्यो? बढाउनु पर्छ होला। अफ कोर्स योलाई के रे यो 10% भन्दा के हुनुपर्छ, 10% भन्दा यो ठुलो हुनुपर्छ, बिकज देयर इज इन्भर्स रिलेशनशिप बिट्विन प्रेजेन्ट भ्यालु एन्ड के त यो डिस्काउन्ट रेट। क्लियर? यस सर। किन बढ्नु पर्छ रेट भन्ने कुरा बुझ्यो सबैजनाले? यस सर। Okay, now again we are going to try at another percentage. त्यही भएर यो IRR लाई हामीले ट्रायल एन्ड एरर अप्रोच भनेको। मैले 10% मा ट्राई गरेको थिएँ, यो एरर भयो किनभने बराबरी आएन, फेरि म अर्को रेटमा ट्राई गर्दैछु। Therefore IRR is trial and error approach. अब यो भन्दा ठुलो कतिमा ट्राई गर्ने त? 11%, 12%, 13%, 14% जतिमा ट्राई गरे पनि भयो। तर बिकज अफ टाइम लिमिट हामी हरेक 1% मा हरेक 0.5% मा ट्राई गर्न सक्दैनौं। त्यही भएर म चाहिँ 5% जम्प गर्न खोज्दैछु। अगेन ट्राई एट 14%, 4% मा जम्प गरेर चाहिँ ओके, why not at 15%? you can try. Why not directly at 20%? we can try. जतिमा ट्राई गरे पनि हुन्छ। अब यहाँ हेर है, again try at 14%. यहाँ मैले थ्योरी पनि लेख्दिएको छु, using the concept of inverse relationship between discount rate and present value. Discount rate र present value को inverse relationship concept use गरेर मैले के गर्दैछु, अब 14% मा ट्राई गर्दैछु। अरु सबै फर्मुला र एउटै हो, मात्रै डिस्काउन्ट रेट चेन्ज हुने भयो। That means $75 is equal to $20 divided by 1.14 raised to the power 1. $40 divided by 0.14 raised to the power 2 plus $70 divided by 0.14 raised to the power 3.
यो त गर्न सकिन्छ। अब हेरौँ यसको प्रेजेन्ट भ्यालु कति आउँछ। $75 इज इक्वल टु यसको फाइनल आन्सर आयो 95.57। त्यसो भए 14% IRR हो कि होइन होला भन त। नो सर, अझै बढाउनु पर्यो। 14% इज नट IRR भन्न सकिन्छ। यस सर, अझै IRR लाई बढाउनु पर्यो। यस, यति बेला हामीले नेट प्रेजेन्ट भ्याल्यु फाइन्ड आउट गर्ने हो भने कति आउने भयो त 95.57 माइनस कति हुने भयो भनेर 75 हुने भयो। IRR मा NPV कति हुनुपर्छ 0, तर यो केसमा NPV 0 त नआउने भयो। Therefore this 14% is not internal rate of return। सो यो डिस्काउन्ट रेटलाई अझै बढाउनु पर्यो घटाउनु पर्यो त हामीले। बढाउनु पर्यो सर। अझै बढाउनु पर्यो सर। अझै बढाउनु पर्यो किनभने हामीले यो प्रेजेन्ट भ्यालु कति बनाउनु पर्ने छ 75 बनाउनु पर्ने छ। यस, अगेन वी क्यान ट्राई एट अनदर पर्सेन्टेज र्यान्डमली। मैले चाहिँ 20% मा ट्राई गरेँ, वाइ नट एट 16% ट्राई गरे पनि हुन्छ। अब 20% मा ट्राई गर्दाखेरि हेरौँ के आउने रहेछ। 20% मा ट्राई गरेको यसको प्रेजेन्ट भ्यालु आयो 84.95। हेर त हामीले डिस्काउन्ट रेट बढाउँदै जाँदाखेरि अझै बढाउनु पर्यो। हामीले डिस्काउन्ट रेट बढाउँदै जाँदाखेरि प्रेजेन्ट भ्यालु घट्दै गइरहेको छ नि हैन। Therefore there is inverse relationship between discount rate and present value। यो पनि बराबरी आएन। यसको मतलब 20% पनि IRR होइन। IRR is not 20%। नेक्स्ट अगेन ट्राई 25%। मैले 25 मा ट्राई गर्छु के हुने भयो यहाँनिर। 25 मा ट्राई गर्दाखेरि दिस इज 77.44 नियर अबाउट आयो है। अब चाहिँ 77.44 भनेको 75 को छेउछाउ आयो, बट स्टिल this 77.44 is not equal to $75। यो 25% पनि हाम्रो लागि इन्टर्नल रेट अफ रिटर्न होइन। अब माथि जाउँ अझै। अब चाहिँ खासै धेरै टाढा छैन, यो नजिकै छ। अगेन ट्राई 28%। अघि मैले 20 बाट 25 मा जम्प गरेको थिएँ, त्यति बेला यति अमाउन्ट आएको थियो। अब म ट्राई गर्दैछु 28% मा। हेरौँ 28% मा 27 मा ट्राई गर्न मिल्छ कि मिल्दैन? मिल्छ। 29 मा ट्राई गर्न मिल्छ कि मिल्दैन? मिल्छ। 30 मा ट्राई गर्न मिल्छ कि मिल्दैन? मिल्छ। मैले चाहिँ र्यान्डमली 28% मा ट्राई गर्न खोज्दैछु। हेरौँ के हुन्छ 28% मा। 28% को प्रेजेन्ट भ्याल्यु भनेको चाहिँ कति आयो 73.42 छ न त। यो पनि के छैन, बराबरी छैन। क्लियर? यहाँसम्म कसैलाई केही सोध्नु छ? नो सर। नो। तर यहाँ हेर त 25% मा 77.44 which is greater than 75। 28% मा 73.42 which is less than 75। हामीले बनाउनु पर्ने अमाउन्ट कति हो 75। त्यसो भए अब चाहिँ हामी के भन्न सक्छौं, हाम्रो IRR यो 28% र 25% को रेन्जमा कहीँ कतै पर्छ भन्न सकिन्छ? यस सर, सकिन्छ। सकिन्छ नि हैन। अब मेजर कुरा यहाँनिर आयो। ट्राई गर्ने अप्रोच त यही नै हो, ट्राई गर्दै जान्छौँ, केही फरक परेन। 25% मा 77.44 आयो which is greater than 75। we were trying to make present value $75। at 28% present value is 73.42 which is less than 75। now we can make our conclusion IRR must lie somewhere between this 25% and 28%। यो दुईटाको बीचमा पर्छ। यतापट्टि हेर त। since total present value of inflow at 25% is 77.44 which is greater than $75 and at 28% 73.42 which is less than $75। we are trying to make present value of inflow $75। hence IRR must lie in between this 25% and 28%। clear?
यसो त एक्ज्याक्टली त्यो यति पोइन्ट भनौँ न यति आइआरआर मा आउँछ भन्ने हुँदैन र त्यसरी निकाल्नलाई या त हामीसँग एक्सेल युज गर्नुपर्छ, एकै सर्टमा आन्सर आउँछ, या त फाइनान्शियल क्याल्कुलेटर हुनुपर्छ। जस्तै यो त रेन्जमा देखाइयो नि त अब 25 र 28 को बीचमा भन्ने हैन आन्सर आइसकेको छैन, म यहाँ लजिक बुझाउँदैछु। आन्सर बाँकी छ। यस सर यो 25 र 28 को बीचमा पर्छ भन्ने लजिक त बुझ्यो नि हैन? यस सर ओके, Yes, sir. अब हामी फाइनल आन्सर क्याल्कुलेसन गर्छौँ। Yes, कति पर्सेन्टमा पर्छ, त्यतिमा पर्छ कि पर्दैन म तिमीहरूलाई एक्सेलबाट पनि क्याल्कुलेसन गरेर सो गर्छु। सो 25 र 28 को बीचमा कहीँ कतै पर्छ, मेबी 26%, मेबी 25.75%, मेबी 27.89%, जहाँ पनि पर्न सक्छ, त्यो रेन्जमा पर्छ। अब त्यो रेन्ज कसरी फाइन्ड आउट गर्ने त हामीसँग एउटा अप्सन छ, बाई इन्टरपोलेसन। यो दुईवटा रेटलाई हामी इन्टरपोलेट गर्छौँ, त्यसको लागि हामी एउटा फर्मुला युज गर्छौँ। Internal rate of return is equal to LR plus TPV at LR minus TPV at TR divided by TPV at LR minus TPV at HR into HR minus LR. सबैलाई म बुझाउँछु। यो IRR भनेको इन्टर्नल रेट अफ रिटर्न भयो, यो LR भनेको लोवर रेट भयो। हामीले कति कति बीचमा पर्छ भन्यो अघि भर्खरै अगाडिको स्लाइडमा, कहाँ पर्छ अरे? 25 and 28 25% and 28% हो। सो LR भनेको लोवर रेट, हामी यो दुईवटाको बीचमा कहीँ कतै पर्छ भनेर यसलाई इन्टरपोलेट गर्न खोज्दैछौँ। सो LR भनेको 25% हुने भयो। TPV एट LR भनेको अघि भर्खरै हामीले लेखेको थियो, TPV एट LR टोटल प्रेजेन्ट भ्यालु एट LR कति छ यहाँ हामीसँग 77.44, यसलाई युज गर्छौँ। TPV एट TR भनेको ट्रु रेटमा हाम्रो टोटल प्रेजेन्ट भ्यालु कति हुनुपर्छ, $75 हुनुपर्छ। ओके, यहाँ है टोटल प्रेजेन्ट भ्यालु एट लोवर रेट भनेको 25% को राख्नु पर्यो। TPV एट ट्रु रेट भनेको हाम्रो लागि 75 हुनुपर्छ। ट्रु रेट भनेको एक्चुअल हुनुपर्ने रेट भयो, 75 हुनुपर्छ। TPV एट लोवर रेट, HR भनेको TPV एट हायर रेट भनेको हाम्रो लागि यो हाम्रो अहिलेको इक्जाम्पलमा 28%। हायर रेट मिन्स 28%, लोवर रेट मिन्स 25%। यो हाम्रो लागि फर्मुला भयो। अब म एउटा तिमीहरूलाई यहाँनिर एउटा हामीले याद गर्नुपर्ने कुरा, सर सुरुमा 10% ट्राई गरेको थियो, लोवर चाहिँ 10% राखौँ, हायर चाहिँ 28% राखौँ न त, त्यसो गर्दा के हुन्छ? नर्मल्ली त्यो गर्नु हुँदैन। यो इन्टरपोलेसन गर्नको लागि यो दुईवटाको ग्याप 1% ट्राई गर्न नसक्ने हुनाले म्याक्सिमम 5%, म्याक्सिमम है। 4% gap is better than 5% gap. 3% gap is better than 4% gap. 2% gap is better than 3% gap. 1% gap is better than 2% gap. यो हायर रेट र लोवर रेटको ग्याप चाहिँ बढीमा 5%, 4% भए अझै राम्रो, 3% भए झन् राम्रो, 2% भए झन् राम्रो, 1% भए त सुनमा सुगन्ध हुन्छ। तर 1% ट्राई गर्न हामीलाई गाह्रो हुन्छ। 25 मा ट्राई गर, 26 मा ट्राई गर, 27 मा ट्राई गर्दा it will be more time consuming. Therefore, difference between this higher rate and lower rate हामीलाई एउटा रेन्ज दिएको छ, त्यो रेन्ज चाहिँ बढीमा 5% भन्दा नहोस्। ट्राई जहाँ गरे पनि भयो, तर यो इन्टरपोलेसन गर्नको लागि यो ग्याप चाहिँ 5% भन्दा बढी हुनु हुँदैन। क्लियर? अब बुझ्यो? सर अलिक बुझेन। फेरि एकचोटि है, कहाँनिर बुझेन भन त? कुन चाहिँ? यो त हामीलाई इन्टरपोलेसन गर्ने फर्मुला हो हैन, इन्टरपोलेसन गर्ने फर्मुला हो। यो LR भनेको लोवर रेट। अघि कसले भन्यो सर यो 25% र 26% भन्नुको सट्टा 10 मिनेट बाँकी 25% र 26 के अरे 28% भन्नुको सट्टा एक्चुअल रेट हुँदैन भन्यो हो, त्यही एक्चुअल रेट हामी फाइन्ड आउट गर्दैछौँ। त्यसको लागि यो LR भनेको लोवर रेट हो, हाम्रो इक्जाम्पलमा 25% लोवर रेट। यो HR भनेको हायर रेट हो, हाम्रो इक्जाम्पलमा हायर रेट भनेको कति पर्सेन्ट छ? 28% छ। 28 मैले तिमीहरूलाई मेन कुरा के भने, यो हायर रेट र लोवर रेटको ग्याप जति बेला हामी इन्टरपोलेसन गर्छौँ त्यो दुईवटा रेटको ग्याप बढीमा कति हुनु पर्यो त? 5%। बढीमा 5 बढीमा 5 बढीमा 5 5% बढीमा
4% भए 5% अझ कममा बेटर 8%. 4% भए अझै बेटर 3% भए झन् बेटर 2% हजुर. झन् राम्रो 1% झन् राम्रो तर त्यसो गर्दा हाम्रो टाइम कन्ज्युम गर्छ त्यही भएर ट्राई जहाँ गरे पनि भयो इन्टरपोलेसन गर्ने रेट चाहिँ बढीमा 5% को ग्यापमा आउनु पर्यो क्लियर अब यसलाई सल्भ गरौँ एलआर भनेको हाम्रो अहिलेको इक्जाम्पलमा 25% प्लस टिपीबी एलआर भनेको 77 point समथिङ थियो 77.44 यो कहाँबाट आयो भन्ला यहाँ हेर टिपीबी एलआर भनेको 77.44 यहाँनिर छ लोवर रेटको टोटल प्रेजेन्ट भ्यालु र हायर रेट 28% हो हायर रेटको टोटल प्रेजेन्ट भ्यालु भनेको 73.42 73.42 25% माइनस टोटल प्रेजेन्ट भ्यालु ट्रु रेट हामीलाई थाहै छैन अहिलेसम्म तर त्यति बेला हाम्रो लागि प्रेजेन्ट भ्यालु कति हुन्थ्यो 75 सो त्यो भयो 75 डिभाइडेड बाइ 77.44 लोवर रेटको प्रेजेन्ट भ्यालु हायर रेटको प्रेजेन्ट भ्यालु भनेको 73.42 होल मल्टिप्लाई बाइ 28% माइनस 25% एन्ड दिस इज इक्वल टु 26.82% यो भयो हाम्रो लागि इन्टरनल रेट अफ रिटर्न यति हो आइआरआर यसमा कसैलाई केही सोध्नु छ भने सोध्नु क्लियर छ सर क्लियर छ है यस सर तिमीहरूलाई नलेज वाइज हुन्छ सबैतिर सिकाएको हुँदैन नलेज वाइज म तिमीहरूलाई एक्सेलबाट क्याल्कुलेसन गर्न सिकाउँछु कसरी क्याल्कुलेसन गरिन्छ नलेज हो गेन गर्दा खासै घाटा हुँदैन स्क्रिन सेयर गरौँ भनेपछि म तिमीहरूलाई एक्सेलबाट हजुर भन त ठ्याक्कै हाम्रो त्यो इयरमा त ठ्याक्कै हाम्रो थोरै इयर हुन्छ भन्ने छैन नि त फेरि हैन र फेरि एकचोटि त्यो हाम्रो ठ्याक्कै अहिले हामीले भर्खर गरेको त थर्ड इयर सम्मको हो नि त हैन जति पनि हुन सक्छ नो प्रब्लम एक्सेलबाट एक सर्टमा ठ्याक्कै आन्सर आउँछ एक्सेलकोबाट ठ्याक्कै अब एक्सेलबाट नगर्ने भयो त हाम्रो त अब बडी इयर भयो नि त हामीलाई त फेरि लामो हुने भयो नि त तिमीहरूलाई बढीमा हो अब मैले टाइम भ्यालु अफ मनी सिकाएको थिएँ मानौ 20 वर्षको प्रोजेक्ट छ भने तिमीलाई एउटा मल्टिपल क्याश फ्लो दिँदैन एन्युटी दिन्छ एन्युटी दियो भने त हामीले एन्युटीको फर्मुला युज गरेर प्रेजेन्ट भ्यालु निकाल्न सक्छौँ हो मैले अगाडि सिकाएको यहाँनिर काम लाग्छ स्क्रिन सेयर गर्छु म तिमीहरूलाई यहाँनिर डेस्कटपमा गएर screen share stop sharing desktop screen portion of screen files screen screen iPod okay यहाँनिर गएर म स्क्रिन सेयर गर्छु तिमीहरूलाई है त जस्तै मैले यहाँनिर एक्सेल ओपन गरेँ भने अघि त हामीले प्रोजेक्ट ए को मात्रै क्याल्कुलेसन गरेका छौँ अब सेम प्रोसेस फलो गरेर प्रोजेक्ट बी प्रोजेक्ट सी प्रोजेक्ट डी सबैको आइआरआर क्याल्कुलेसन गरिन्छ अनि डिसिजन गर्न सकिन्छ एकै सेकेन्ड म एक्सेलबाट पनि सिकाइहाल्छु एक्सेल देखेको छ कि छैन छैन है अब देख्यो होला सर देखे अब यहाँ हेर है अहिलेको क्वेसनलाई म एक सर्टमा सल्युसन निकालिदिन्छु इयर हामीसँग 0 1 2 3 सम्म थियो हैन क्याश फ्लो इयर 0 मा 75 नेगेटिभ हो हेर त 20 40 अनि लास्टमा कति हामीसँग 60 हो कि 70 हो 60 जसलाई 60 ओके 60 नै राख्दिनु के फरक पर्दैन 70 हो ल 70 है त यहाँ हेर है यहाँ है म आइआरआर एक सर्टमा क्याल्कुलेसन गरिदिन्छु इज इक्वल टु आइआरआर भन्ने हामीसँग फर्मुलै छ यहाँनिर इक्वल टु ले के भन्यो तिमीसँग भयो जति भ्यालु सबै गेस गर भन्यो दिस इज 27% यहाँ राउन्ड अफ गरेको छ 26.79% आउँदो रहेछ यसको एक्चुअल आन्सर अहिले कति आएको थियो हाम्रो 26.82 यो किन भयो त भन्दा हामीले हरेक ठाउँमा राउन्ड अफ गरिरहेछौँ नि त त्यसले गर्दा यो भयो बुझ्यो
सर ल भन त Clear कसैलाई sir. एकदम क्लियर छ है कसैलाई केही सोध्नु छ इन्टर्नल रेट अफ रिटर्नमा न सर हामी प्र्याक्टिस गर्छौँ अनि सोध्छौँ नि त ओके केही फरक परेन हुन्छ म यो स्लाइड पनि त्यसो भए तिमीहरूलाई म कहाँ राखिदिउँ स्लाइड भाइबर ग्रुपमै राखिदिउँ कि Sir, Bible group में फाइबरमा राखिदिनु ल म त्यहीँ राखिदिन्छु यसको सल्युसनहरू पनि छ तिमीहरू यो प्रोजेक्ट बी को मैले यहाँ क्याल्कुलेसन गरेर सल्युसन राखिदिएको छु होइन यो सबै डिफाइन गरेको छ तिमीहरू प्रोजेक्ट बी को पहिला आफै क्याल्कुलेसन गर्न ट्राई गर आफ्नो अन्डरस्ट्यान्डिङ युज गरेर अनि यसको सल्युसनसँग कम्पेयर गर त्यो बुझेन भने अनि त्यस पछाडि मलाई सोध है त ओके सर ओके आजलाई यति गरौँ ल ओके सर थ्याङ्क यू हेभ अ हस् गुड सर। डे थ्याङ्क यू सर